अंकुश 15 वर्ष परिवर्तन को अथवा लोसार को एउटा महत्वपूर्ण दिन र खास गरी नेपालका गुरुङ जाति अथवा तमुहरूले मनाउने तमु लोसार जो नयाँ वर्षमा प्रवेश गरेको छ, प्रलोभमा प्रवेश गरेको छ, यस सन्दर्भमा म सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यत्रो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ, म तपाईँहरूको यस उत्साहका लागि धन्यवाद भन्न चाहन्छु। आज यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित नभएका, देशभित्र रहेका र दुनियाँको जुनसुकै भागमा रहेका भए पनि सबै तमुहरूमा अथवा गुरुङ दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। गुरुङ भाषामा आशिमाला भन्छ क्या, आशिमाला दुनियाँकै तमुहरूमा। यो तमुहरूको मात्रै चाड होइन, यो हामी सबै नेपालीहरूको चाड हो, सबै नेपालीहरूमा पनि आशिमाला। हाम्रो देश भौगोलिक विविधताले युक्त छ, हिमाल पहाड तराईको देश हो, पूर्व पश्चिम फैलिएको छ। हामी धेरै जातिका, धेरै समुदायका, धेरै भाषा बोल्ने, धेरै वेशभूषा लगाउने जनता यस देशमा बसोबास गर्छौँ। हामी सबैको देश हो। कहिले कहिले अलिकति भड्किएका धारणाहरू देखिन्छन्। हाम्रा धारणाहरू भड्किनु हुँदैन। एउटा जात र अर्को जात दाजुभाइ दिदीबहिनी हो, एउटा जात र अर्को जात छिमेकी हो, एउटा जात र अर्को जात जुनसुकै भए पनि नेपाली हो। तमु नेपाल बाहेक अन्त तमु हुँदैन, गुरुङ हुँदैन। तमु भाषा पनि नेपालकै उत्पत्ति हो, जहाँसुकै पुग्या भए पनि। यो संस्कृति, यो वेशभूषा यहाँको हाम्रो मौलिक हो। हाम्रो मौलिकता यसमा छ। आज मैले झाँकीहरू हेरेँ, झाँकी प्रदर्शन गर्ने सम्पूर्ण तम्बु दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई, हाम्रो पहिचानलाई, हाम्रो परिचयलाई, हाम्रो पहिरनलाई जीवित राख्नु भएको छ, कायम राख्नु भएको छ, आकर्षण बढाउनु भएको छ। यसको आकर्षण बढ्छ नै। हामीसँग हाम्रा संस्कृतिहरू छन्, राम्रा संस्कारहरू छन्, राम्रा परम्पराहरू छन्। ती राम्रा संस्कृति परम्पराहरूलाई हामीले अगाडि बढाउनु पर्छ। हामी 21औँ शताब्दीमा छौँ, हामी पुराना कुरामा मात्रै अल्झिएर बस्न सक्दैनौँ। हामीले त्यसलाई आधुनिकतासँग पनि मिसाउनु पर्छ। हाम्रा संस्कृति हामी कायम राख्छौँ, संरक्षण गर्छौँ, विकास गर्छौँ, त्यसभित्र आधुनिकता पनि मिसाउँछौँ र विकास गर्छौँ। हिजो हामी डुङ्गामा खोला तर्थ्यौँ होला, अब पक्की पुलमा, गाडीबाट, पक्की बाटोबाट तर्छौँ। यो हाम्रो संस्कृतिको अपहेलना होइन, विकास हो। हिजो हाम्रा कतिपय कुराहरू विकासको कम, सञ्चारको कम, यातायातको कम, विज्ञान प्रविधिको कम, विकासको स्तरमा भएका कुराहरूलाई हामी आजको आधुनिकतासँग जोडेर लान्छौँ। अहिले नेपाललाई हामीले फेरि धेरै जात जातिको, भाषा भाषीको एकताको एउटा राष्ट्र, तब मात्रै हाम्रो सगोलको राष्ट्र हुन्छ। अलिकति म यहाँहरूलाई भनौँ, राणा शासनमा छेत्री बाहुनलाई चाहिँ स्कुल खोल्ने अधिकार थियो र? राणा शासनमा कसैलाई पनि थिएन। राणा शासनमा छेत्री बाहुनलाई अधिकार थियो?
त्यो पनि थिएन, गुरुङलाई मात्रै नभएको होइन नि, मगरलाई पनि थिएन, नेवारलाई पनि थिएन, बाहुनलाई पनि थिएन, छेत्रीलाई पनि थिएन, तामाङलाई पनि थिएन, कसैलाई थिएन, राणा बाहेक कसैलाई छँदै थिएन, उनीहरूको मात्रै शासन थियो। कस्तो शासन थियो? आफ्नै दाजुभाइ काटेर आफै शासन गर्थे, अब त्यसलाई चाहिँ नि एउटा जातको शासन भनेर भाइ काटेर शासन गरेको छ के को एउटा जातको शासन? कसैले पढ्न पाएको थियो, स्कुल कलेज खोल्न पाएको थियो? होइन, पञ्चायत कालमा बाहुनलाई चाहिँ पार्टी खोल्न दिएको थियो र, बाहुनलाई छेत्रीलाई चाहिँ शेरबहादुर देउबा जेलखान बसिया होइन, मेरो 32 साल वैशाखमा शेरबहादुर देउबासँग सेन्ट्रल जेलमा भेट भएको, म बाहुन ऊ छेत्री, पार्टी खोल्न त दिएको थिएन, नेभी सङ्घ खोल्न दिएको थिएन, नेभी सङ्घ खोल्दाखेरि थुन्याएको थियो, एकपल्ट जेलबाट ल्याउँदाखेरि शेरबहादुर देउबा रिसाएर पस्नु भएछ कि जस्तो लागेको थियो मलाई, म यतापट्टि छु यताबाट बोलाउँछु, शेरबहादुर यता हेरेर फर्किँदै फर्किँ, शेरबहादुरजी भन्छु म, अँ भन्नुहोस् के छ हालखबर, यता हेरेर यताबाट म बोलाउँछु, शेरबहादुर देउबाको मुन्टो यता फर्काउँदै फर्काउँदैन, किन रहेछ भनेका हनुमान ढोकामै सोझाएर ल्याएको रहेछ यता। अनि त्यो चाहिँ छेत्रीको शासन थियो, त्यसकारण हामीले केही भ्रम राख्न हुन्न, सामन्तीकालीन सामन्ती शासनहरू सामन्ती व्यवस्थाहरू जनतालाई दमन गरेर विभाजन गरेर फुटाएर चेतनालाई दबाएर त्यसरी चलाएका थिए। राणाका विरुद्ध लड्ने लखन थापा के थियो? महिलाको चेतना उठाउने योगमाया के थिइन्? अनि जातीय विभेद हट्नुपर्छ भनेर बागलुङमा लडाइँ गर्ने त्यो भगत विश्वकर्मा के थिए? प्रश्न त्यो मात्रै होइन, 97 सालमा मारिएका, मुडिएका, कारवाही गरिएका, जेल हालिएका के थिए? तसर्थ हामीले स्पष्ट हुनुपर्दछ, एउटा वर्गीय शासनमा, तानाशाहीमा, पञ्चायती शासनमा जनतामाथि, आम जनतामाथि दमन थियो, गुरुङमाथि दमन थियो, सबैमाथि दमन थियो होला। म 14 वर्ष जेल बसेँ, बाहुनको राज थियो, 4 वर्ष गोलघरमा बसेँ, बाहुनको राज थियो, कसरी कसरी बाँचेर आयो उमेरै भएको हुनाले, 4 वर्ष गोलघरभित्र, शेरबहादुरजीलाई थाहा छ, गोलघरभित्र 4 वर्ष एकजना मान्छे नभेटेर 6 वर्ष, 14 वर्ष जेलमा नेल हत्कडी लगाएर, अनि म त बाहुनकै कोखबाट जन्मिया थिएँ नि त, बाहुनको शासन क्या मजा आएको थियो, नेल हत्कडी ठोक्या छ, गोलघरमा हाल्या छ, 14 वर्ष झ्यालखान ठोक्या छ। त्यसकारण हामीले कुनै भ्रममा पर्न हुँदैन, हामी हिजोको सामन्ती शासनबाट मुक्त भएका छौँ, अब नेपाली जनता, सबै जातिका जनता, 125 जात जाति यस देशमा बस्छौँ, 123 भाषा भाषी बस्छौँ, हामी सबैका जातिहरूको, भाषाहरूको, संस्कृतिहरूको उत्थान हुनुपर्दछ, संरक्षण हुनुपर्दछ, विकास हुनुपर्दछ, र सबैको विकास स्वरूप नेपालमा राष्ट्रको विकास हुनुपर्छ, नेपाली जनताको विकास हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ भनेको गुरुङ बाहेक अरू सुखी हुँदा नेपाली जनता सुखी हुन्छ? तामाङ बाहेक, मगर बाहेक अरू सुखी भयो भने नेपाली जनता सुखी हुन्छ? राई वा लिम्बू बाहेक अरू सुखी भयो भने नेपाली जनता सुखी हुन्छ? होइन, हिमाल पहाड तराई जहाँसुकै, पूर्व पश्चिम जुनसुकै, जहाँसुकैको जुनसुकै भाषा भाषी, जुनसुकै जातको वा जुनसुकै पेसा अप्नाउने पनि नेपाली जनता सुखी भएपछि, रोजगारी पाएपछि, उसको गरिबी हटेपछि, उसले सुरक्षा पाएपछि, उसका हक अधिकार भएपछि मात्रै नेपाल मुक्त हुन्छ, मुक्त भएको छ। हिजोका कुरा सुनेर हामीले अल्मलिन हुँदैन, अहिलेको सरकार सबै जातिका जनताको उत्थानका निम्ति काम गर्छ, हक अधिकारका निम्ति काम गर्छ। नेपालमा राष्ट्रिय गान एउटै छ, व्याकुल माइला राई हो क्या, व्याकुल माइला राईले बनाएको गीत, सयौँ थुका फुलका हामी, म सबै जातका गीतलाई सम्मान गर्छु, तर राष्ट्रिय गीत एउटै छ, हामी सबैले एउटा राष्ट्रिय गीत, एउटा राष्ट्रिय झन्डा, त्यसका मातहतमा गोलबन्द हुने राष्ट्रिय एकताको भावनालाई अगाडि बढाउने ती कामहरू गर्नुपर्दछ।
अनि हामी एकजुट भएर हाम्रो देशको विकास गर्नुपर्दछ। कसैले कसैमाथि अन्याय थिचो मिचो विभेद गर्न पाउँदैन। 125 जात जात छौँ, कुनै जात सरकारमा परेको रहन्छ भने अर्को पल्ट पार्ने कुराको म ग्यारेन्टी गर्छु। पालो पालो त गर्नु पर्यो, पालो पालो त गर्नु पर्यो। 125 जात जात छौँ, जहाँसुकै भए पनि त। अब 125 जातको सबै मन्त्री बनाऊ भने पनि नगरा पिटेर खप्नु गर्दैन, सबै नबनाउँदा केही केही छुट छ, फेरि पालो गर्नुपर्छ। संकीर्णता होइन, कसैलाई पछाडि पार्ने मनसाय होइन। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, यहाँहरूले आज अलिक अबेलासम्म दोहोरी गाउने भन्नुभएको छ। सुरक्षा निकायलाई म आग्रह गर्न चाहन्छु, पुष 15 छैन्जेलसम्म राति 12 बजेसम्म नै सुरक्षा उपलब्ध गराइदिन। म सुरक्षा निकायलाई अहिले नै भन्न चाहन्छु, 12 बजे रातिसम्म पनि गाउन दिने। तर एउटा कुरा, भोलि तपाईँहरू बिरामी हुन चाहिँ पाउनुहुन्न है फेरि। रातभरि शीतमा बस्ने, सुरक्षा दिलाइदियो भने, सुरक्षा दिलाएपछि आरामले शीतमा बस्ने, शीत लागेर भोलि बिरामी हुने। तपाईँहरू बिरामी नपरिने गरी डोकामा थुन्चेमा मैले 2-4 मात्रै राडी काम्लो बोकेको देखेँ, त्यतिले त थाम्दैन, घरबाट ल्याउनुहोस्। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु, धेरै धेरै शुभकामना छ। अब तपाईँहरूको संस्थालाई अगाडि बढाउने सन्दर्भमा यसभन्दा अगाडि पनि सरकारले केही ध्यान दिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु ठोस रूपमा, अहिलेको सरकार भनेको एउटा जात विशेषको मात्रै होइन, यो सबै नेपालीको, यो गुरुङहरूको सरकार हो। फेटा बाँधेको देख्नु भएन, यहाँ छड्के लगाएको देख्नु भएन, यो गुरुङहरूको सरकार हो। गुरुङलाई के चाहिन्छ भन्नुहोस्। म प्रधानमन्त्री भएर गएको नेपाली जनतालाई जे चाहिन्छ, हुने सक्ने चाहिने कुरा सबै गर्नका लागि गएको, नचाहिने कुरा नगर्नु। म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब मलाई हिँड्नु छ, त्यसकारण म अरू साथीहरूले बाँकी कामहरू गर्नुहुनेछ। धेरै धेरै शुभकामना, धन्यवाद। धन्यवाद छ सम्माननीय प्रधानमन्त्री ज्यू, आजको हाम्रो प्रमुख अतिथि। सम्माननीय प्रधानमन्त्री ज्यूलाई आज हामी सम्पूर्ण तमुहरूले उहाँलाई विदाई गर्न लागि ताली बजाएर उहाँलाई चाहिँ विदाई गर्नको लागि सम्पूर्ण उपस्थित महानुभावहरूसँग म हार्दिक अनुगमन चाहन्छु। त्यसै गरी सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देवाज्यूलाई यो तमुलोसार मूल आयोजक समितिलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस तमुलोसार कार्यक्रमका सभापति महोदय, उपस्थित विभिन्न पार्टीका नेताजीहरू, प्रधानमन्त्री गइसक्नु भएको छ, सर्वप्रथम यो नव वर्ष जसलाई लोसारलाई नव वर्ष पनि भनिन्छ, गुरुङहरूको तमुहरूको बाँदर वर्ष पनि भन्छन्, त्यसका उपलक्ष्यमा यो राष्ट्रिय चाडको रूपमा मनाउने सुरुवात छ यसको, किनभने यसमा आज बिदा हुन्छ, सबैले बिदा लिएको छ। त्यसकारण यस महत्त्वपूर्ण चाड नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा
हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो तमु जातिले वास्तवमा नेपालको एकीकरण गर्नमा, नेपाल एक बनाउनमा सबैभन्दा ठुलो योगदान दिएको छ तमुहरूले। यस मानेमा तमु दाजुभाइहरू जो एकीकरण गरेका छन् पुर्खाहरूले, गुरुङका पुर्खाहरूले, त्यो पनि आज यस उपलक्ष्यमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले केही अगाडि साथीहरूले भन्नुभयो कि चाहिने अझै समावेशी समानुपातिक नेपाल हुन सकेका छैन भनेर, त्यो उहाँले ठिक भन्नुभएको हो। यो संविधान बनाउँदाखेरि दुईवटा कुरा छुट्न गएको हो। दुईवटा कुरा के छुट्न गएको भनेदेखिलाई, समानुपातिक समावेशी त भनिएको हो, तर समानुपातिक सहितको समावेशी भन्दाखेरि राज्यका हरेक अङ्गमा जनजाति, आदिवासी, दलित, महिला, मधेसी सबको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले समानुपातिक छुट्न गएको रहेछ। त्यस कारण यो समानुपातिक समावेशीलाई फेरि चाहिँ राख्नेका साथै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा हामीले संशोधन प्रस्ताव पेस गरेका छौँ। त्यसकारण चाहिँ नि मधेसवादी दलहरूसँग पनि, मधेस केन्द्रित दलहरूसँग पनि कुरा गरेर हामीहरू यो संशोधनलाई, जो संशोधन विधेयक गरेका छौँ, त्यो संशोधन विधेयक पास भएको खण्डमा कुनै पनि दाजु, नेपाली दाजुभाइहरू, ती आदिवासी, जनजाति, महिला, गुरुङ, नगर सबै थारू सबैलाई चाहिँ नि आफ्नो अधिकार जनसङ्ख्याको आधारमा राज्यका हरेक अङ्गमा प्रतिनिधित्व गर्ने अधिकार मिल्नेछ। हामी त्यसै काममा लाग्ने म विश्वास दिलाउन चाहन्छु। र यो संविधान पूर्ण रूपमा समावेशी समानुपाती हुने विश्वास दिलाउन चाहन्छु। अब तपाईँहरूको धेरै समय लिन चाहन्न, नाचगान गर्ने बेला भएको छ, यहाँ धेरै अरू वक्ता साथी पनि हुनुहुन्छ, कार्यक्रमै ढिलो भएको छ, त्यसैले म अब धेरै कुरा के भन्न चाहन्छु भनेदेखिलाई, एउटा अघि भन्नुभयो तपाईँ कुलबहादुर नेताजी हाम्रो पार्टीको हार्ने भएर कहाँ राष्ट्रपति दिनु त्यो होइन, त्यो हुँदै होइन, हामी जित्ने भए पनि राष्ट्रपति हुने हो, हार्ने हार्यो भने अब के गर्ने, जिन्दार हुन्छ नि, भोलिको पनि राष्ट्रपति उहाँ नै हो, तपाईँ विश्वास गर्नुहोस्। त्यस कारणले उहाँ राष्ट्रपति हुने लायकको व्यक्ति हो, हाम्रो कङ्ग्रेस पार्टीले हुँदैसँग उहाँलाई राष्ट्रपति बनाउँछ, एकपल्ट उठाइसकेका छौँ, अब सधैँ उहाँले चाहिँ उहाँ जिताउने किसिमले हामी भोलि उठाएर नेपालको राष्ट्रपति हामी कुरुबाजु गुरुलाई बनाउने मेरो स्वास्थ्य उहाँ दिन चाहन्छु। अरू कुरा अब प्रधानमन्त्रीले यति भनिदिनु भन्नुभएको छ मलाई, है उहाँले भनिदियो भने हो, म प्रधानमन्त्री होइन, सात दिनमा ग्यास ल्याइदिन्छु भनिदिनुहोस् भन्नुभएको है, अब उहाँ आफै भन्नु पऱ्यो, तर भनिदियो भने उहाँले भनिदिया हो, तर मलाई थाहा छैन है फेरि यो अब अरू चाहिँ तपाईँहरूको अब नाचगान खेल्ने कुरा छ, भाषण सुन्दा कति भाषण सुन्दा सुन्दा वाक्क भइसक्नु होला, गीत गाउने मन लाग्यो होला, यस कारण फेरि अन्तमा तपाईँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।